आदरणीय दर्शकहरू यतिखेर हाम्रो बिचमा हुनुहुन्छ विशेष गरी युवा पङ्क्तिमा अत्यन्त रुचाएका धार्मिक व्यक्तित्व धार्मिक अभियन्ता अभिषेक जोशीजी स्वागत छ यहाँलाई नमस्कार के कसरी बित्दैछ र अहिलेका समयहरू जनगणनाको सम्बन्धमा पनि अलिअलि आवाज उठाउने काम भइरहेको छ र पछिल्लोचोटि जुन पशुपतिमा क्रिस्चियनले लास गाडेको सन्दर्भ आयो त्यसमा पनि विकास कोषलाई चाहिँ झग्याउने कि जग भन्ने कुराकानी भइरहेको छ र यसपछि म फेरि एकचोटि कर्णाली प्रदेशको यात्रामा जाने विचार गर्दैछु जस्तो अहिले मस्टोले तातिरहेको समय छ होइन दुईवटा इसाई सङ्गठनहरूले वक्तव्य निकालेर भने मस्टो महासङ्घको गठन गरियो भनेर आयो होइन मस्टो कुलान पूजा समितिहरूले चाहिँ होइन हामी चाहिँ त्यस्तो होइनौँ भन्ने कुरा पनि आयो होइन युवराज कार्कीले मस्टो महासङ्घको नामबाट वक्तव्य पनि निकाल्नुभयो यसलाई कसरी लिडर छ युवराज कार्की जसपाको मान्छे हो जस्तो छ किनभने हिजोको दिनमा युवराज कार्कीको सङ्गठनले वैधानिक निर्णय गरेन नै त्यतिखेरको सङ्घीय समाजवादी जसको अध्यक्ष उपेन्द्र यादव थियो त्यो पार्टीमा सामेल हुने भनेर भनेको थिएँ त्यसपछि त्यही पार्टी बाबुरामसँग मिलेर अहिले र रा, राजपासँग मिलेर रा, जनता समाजवादी पार्टी भयो भनेपछि जनता समाजवादीको चाहिँ केन्द्रीय सदस्य भन्नुपर्छ जो केन्द्रीय सदस्यको नेतृत्वमा खुलेको विश्व मष्ट महासङ्घ हजुर जसपाको केन्द्रीय चाहिँ सदस्यले किन खोल्यो भन्ने कुरामा चाहिँ जानुपर्छ चा, क्या हजुर हजुर उनीहरू त सुरुदेखि हिन्दू विरोधी हो नि त जसपाको सबैभन्दा ठुलो भोट ब्याङ्क मधेसको हिन्दू हो तर जसपा नै नेपालको सबैभन्दा ठुलो हिन्दू विरोधी पार्टी हो त्यो फ्याक्ट कुराहरू हो नि त त्यही भएर के भयो त भन्दा अब हिन्दूको विरोध गरिराख्दाखेरि मधेसमा त पत्ता साप हुने अवस्था आउँदैछ उपेन्द्र यादवले गर्दाखेरि पहाडमा पनि के भयो भने बाबुराम त मधेस हिन्दू विरोधी भनेर चित्रित भयो नि त आङ्काजीले त खुले हेर हिन्दूको विरोध गरिरहेको छ यी सबै एउटै पार्टीका एउटै ड्याङ्का मुलाहरू भए त अब भोट ब्याङ्क कसरी तयार पार्ने त भन्दा युवराज कार्कीलाई अगाडि सारियो युवराज कार्की नै किन अगाडि सारियो भने बाबुरामबाट नै चर्चित भइहाल्यो आङ्काजी पनि हिन्दूलाई गाली गरेर चर्चित भइहाल्यो उपेन्द्र यादव पनि मुसलमानलाई चाहिँ आड भरोसा दिएर चर्चित भइहाल्यो अनि युवराज कार्की कसरी चर्चित हुने त भन्दाखेरि उसलाई चर्चित बनाउनुको लागि एउटा व्यक्तिलाई चर्चित बनाउनुलाई र एउटा पार्टी जिताउनुलाई कत्रो ठुलो षड्यन्त्र हेर्नुहोस् अनि विश्व मष्ट महासङ्घ भनेर खसहरूको मष्टो भनेर लगाइदिएर यहाँ त अठार पर्सेन्ट छ क्षेत्रीयहरू खसहरू त भनेपछि त्यो अठार पर्सेन्टलाई केही गरी चाहिँ हामीले तान्न सक्यौँ भने जसरी मधेसीहरूलाई चाहिँ जातीय भौगोलिक उत्पीडनको नाममा तानियो आदिवासी जनजातिलाई जातीय उत्पीडनको नाममा दलितहरूलाई चाहिँ जातीय उत्पीडनको नाममा तानियो नि त्यसै गरी धार्मिक उत्पीडनको नाममा यदि मष्टलाई तान्न सकियो भने त हामी नम्बर वान पार्टी बन्छौँ भन्ने क्यालकुलेसन गरेर त्यस त्यसअन्तर्गत यो काम गरिएको तब युवराज कार्कीलाई सांसद बन्न मन लाग्यो भन्दैमा उसको इच्छाअनुसार हामीले थपडी बजाइदिनु पर्छ भन्ने त हुँदैन नि त त्यो कारणले यी कुराहरूको त हामीले विरोध गर्नुपर्छ जस्तो विश्व मष्ट महासङ्घ भनेर आइसकेपछि अघिल्लो दिन दुइटा इसाई सङ्गठनले भने होइन भोलिपल्ट नाटकीय ढङ्गले होइन है भनेर भनिए तापनि फेरि मस्टो महासङ्घको नाममा युवराज कार्कीले दिएको वक्तव्य र अघिल्लो दिनको वक्तव्यमा त मेल खायो भाषा एउटै छ दुइटैले कसलाई गाली गरेका छ बाहुनलाई र हिन्दू धर्मलाई गाली गरेका छन् त्यहाँ एउटा महत्त्वपूर्ण आइएनजिओको नाम आएको छ युएमएन भन्ने त्यो युएमएनको तपाईँले गएर अफिसियल पेज हेर्नुभयो भने त्यहाँले घोषित रूपले के भनेको छ भने नेपालीको माझमा हामी जिजसलाई चिनाउन चाहन्छौँ भनेको छ Hmm. त्यो नेपालीको माझमा जिजसलाई चिनाउन चाहन चाहन्छौँ भन्नुको कारण के हो भन्दा युएमएन सार्वजनिक घोषणा गरेरै नेपालमा क्रिस्टियानिटी फैलाउन पसेको छ hmm. र उसले आवर इन्सपिरेसन भनेर कोबाट इन्सपायर भएको छ त भन्दा जिजस र बाइबलबाट इन्सपायर भएको छु भनेर उसले आफ्नो वेब पेजमा आधिकारिक रूपमा लेखिसकेपछि समाज कल्याण परिषदले यसलाई कसरी नेपालभित्र काम गर्ने अनुमति दियो क्या शङ्का गर्नुपर्ने ठाउँ त्यहाँ चाहिँ हेर्नुहोस् सरकारले नै संरक्षण दिएपछि त यिनीहरू त यहाँ त यत्तिकै नाङ्गो नाच नाच्न आएको धर्मको नाममा नाच्छन् नै युएमएनले खस मस्ट महासङ्घ मात्र होइन युएमएनले त यहाँ त कति बितन्डा मचाउँछ मचाउँछ यस्ता त तपाईँको बाइस पच्चिसवटा आइएनजिओहरू छन् क्या हाम्रै छिमेकीहरू हेर्नुहोस् पाकिस्तानले चाइनाले भारतले बङ्गलादेशले यो आइएनजिओहरू किन ब्यान्ड गर्यो त भन्दा यी सबै यही क्रिस्चियन मिसनरी बोकेर ल्याउने अनि त्यो देशभित्र अनेक खालका द्वन्द्व फैलाइदिने गरेको भएर पाकिस्तान जस्तो मुलुकले आइएनजिओ ब्यान्ड गरिदियो बङ्गलादेश जस्तोले ब्यान्ड गरिदियो चाइना र भारत त ल शक्तिशाली छन् उनीहरूले त निर्णय गर्छन् भने हामी त बङ्गलादेश र पाकिस्तानको लेभलमा पनि जान सकेनौँ क्या राष्ट्रिय स्वार्थको मामिलामा त यहाँ त खेल्छन् नै खेल्ने भनेरै आएका छन् तर यिनीहरूले खेल्न खोजे भन्दैमा तपाईँ हामी पनि आफ्नो राष्ट्रको चाहिँ अस्मिता नै धरापमा पारेर आफ्नो मौलिक धर्म संस्कृति नै नाश पार्ने गरी यिनीहरूका मतियार किन बनेको भने जस्तो नेपालका राजनीतिहरू चाहिँ जस्तो यहाँले भने जस्तै यिनीहरू परिचालित छन् यसमा विवाद छैन होइन जस्तो अहिले पनि केही अभियन्ताहरूले उठाइरहनु भएको छ जस्तो युएनको जुनको कुरा हिसाबको किताब पनि आइरहेको छ होइन झन्डै एक अर्ब पैँतिस करोड रुपियाँ वार्षिक रूपमा बजेट आउँछ होइन त्यो पैसा कहाँ जान्छ भन्ने कुरा समाज कल्याण परिषदलाई थाहा छैन र समाज कल्याण परिषदले यहाँले भने जस्तै सरकारले संरक्षणमा धार्मिक द्वन्द्व भित्राउने काम भइरहेको छ समाज कल्याण परिषदले अनुमति नदिकन का यिनीहरू काम गर्न सक्छन् सक्दैनन् नि त्यो समाज कल्याण परिषदमा बसेका मान्छे कस्ता हुन् भने तिनलाई राष्ट्रको माया छ कि छैन तिनलाई यो देशको धर्म संस्कृतिको माया छ कि छैन क्या भ्रष्टाचारी हुनु घुसखोरी हुनुको पनि एउटा लेभल हुनु पऱ्यो क्या यहाँ त लेभल नै हद पार गरेर भ्रष्टाचारी र घुसखोरी भइसक्यो यिनीहरू सरकारले के भनेको छ भन्दाखेरि कुनै पनि हिसाबले धर्म परिवर्तनको काम गर्न नदिने धर्म प्रचारको काम गर्न नदिने भनेर संविधानमा लेख्ने तर त्यही सरकारको अङ्गको रूपमा बसेको समाज कल्याण परिषदले चाहिँ भटाभट यहाँ चाहिँ धर्म प्रचार गर्ने चाहिँ घर गर घरमा बाइबल पुर्याउने क्रिस्चियनिटी फैलाउनेहरूलाई चाहिँ ल गरि खाउ भनेर चाहिँ अनुमति दिने आज भर्खर मलाई बिहान पाल्पाबाट एउटा भिडियो फुटेज पठाएको छ एक मिनट सडचालिस सेकेन्डको त्यो फुटेजमा त्यो त्यसमा चाहिँ स्थानीय गाउँलेहरूले एकजना महिलालाई तिमी धर्म परिवर्तन गराउन पाउँदैनौ भनेर हपारिरहेछन् क्या ऊ चाहिँ बाइबल बोकेर घर घरमा गइरहे किन नहोस् त भर्खरै मात्र सच्चाइले त्यहाँ शाखा विस्तार गरेछ होइन यसमा दुइटा कुरा छ हेर्नु सागर हजुर पहिलो कुरा जसरी पाल्पाका स्थानीयहरू ताते त्यसरी स्थानीयहरू तात्ने हो भने यी समाज कल्याण परिषदले अनुमति दिए पनि हिनको केही जोड चल्दैन होइन दोस्रो कुरा के हो त भन्दाखेरि के भन्छन् तपाईँको चुप्पो लागेर बसिदिने हो भने जसरी त्यो चाहिँ तपाईँको पाल्पामा खोल्न अनुमति दियो नि त्यो के अरे सच्चाइ केन्द्रलाई खोल्ने अनुमति दियो नि हो त्यसरी भट्टाआट फेरि अनुमति दिँदै जान्छ क्या र दुइटा मध्ये एउटा विकल्प रोज्नु पऱ्यो ठिक छ मलाई मतलब छैन भन्ने हो भने जसरी सच्चाइ केन्द्र खोल्दैछ चुप्प लागेर बस्नु पऱ्यो होइन म सहन सक्दिनँ भन्ने हो भने जसरी पाल्पाका मान्छेले विरोध गरे त्यसरी विरोध गर्नु पऱ्यो त्यो क्लिपमा त्यो केटीले के भनेको छ भने बाइबल पढेर मैले के गल्ती गरेँ परमेश्वरले मलाई व्यविचार नगर भनेर सिकाउनु भयो के त्यो केटीलाई हिन्दू शास्त्रले व्यविचार गर भनेर सिकाएको छ त पहिला आफ्नो शास्त्र पढ्नु पऱ्यो नि अनि आफ्नो शास्त्रको केही ज्ञान hmm. छैन अनि जिजसले यस्तो भनेको छ त्यस्तो भनेको छ भन्दै हिँडेर हुन्छ जिजसले प्रेम गर भनेर कि हाम्रो चाहिँ घृणा गर भनेको छ बरु बाइबलमा म देखाइदिन्छु घुमाउरो पाराले फलानु फलानु जातिलाई घृणा गर अर्काको चाहिँ देवी देवताको थान भत्काउ मूर्ति तोड मन्त्र जप्ने चाहिँ नर्कमा जानेछन् भनेर भने त्यो घृणा हो कि होइन तर हाम्रो शास्त्रमा कसैलाई पनि त्यसरी तोकेर एउटा शब्द कि एउटा अक्षर पनि लेखिएको छैन भनेपछि प्रेमको पाठ त हामीले सबभन्दा बढी पठा पढाइरहेछौँ नि त होइन वैदिक धर्ममा वैदिक सभ्यतामा त उसै पनि यो सारा पृथ्वी त एउटै परिवार हो भनेर भने सबैसँग चाहिँ समान व्यवहार गर भनेकै छ सबैको मन्त्र सबैको समिति सबैको विचार एउटै होस् भनेकै छ त यो मूल मन्त्रलाई छोडेर त्यो चाहिँ बाइबल समातेर आफू त गयो गयो ठिकै छ कि अर्काको घरमा अर्काको ढोका ढकढकाएर भित्र किन छिर्नु भने त्यो समातेर भनेपछि नेपालको संविधानले पनि त्यस्तो किसिमको कार्य गर्न पाइन्न भन्ने त प्रश्न छ नि होइन संविधानले पनि निषेध गराएको छ अदालतले पनि निषेध गराएको छ तर पब्लिक बेवकुफ भइरहेछ क्या त्यही भएर भने पब्लिकसँग जम्मा दुइटा विकल्प छन् या त सच्चाइ केन्द्र खुल्यो भनेर त्यो चाहिँ रोएर बस्ने हो चुप्प लगाएर बस्नु पर्यो घरभित्र रोएर बस होइन भने प्रतिकारमा उत्र जसरी पाल्पामा प्रतिकारमा उत्रेका छन् पाल्पा र पोखरामा त तपाईँको धेरैचोटि प्रतिकार भयो नि त त्यहाँ अहिले शिथिल भयो क्या यिनीहरू हो जहाँ प्रतिकार हुन्छ इन्यार त्यहाँ यिनीहरूको यिनीहरू शिथिल हुन्छन् हेर्नुहोस् जहाँ प्रतिकार हुँदैन रुँदै बस्छन् नि त्यो फोटो खिचेर हामीलाई फेसबुक पठाएर हुन्छ भने भन्नुहोस् न हजुर मानव तपाईँको चाहिँ हुम्ला जुम्लामा कसैले चर्च खोल्यो अरे त्यहाँ चाहिँ त्यही त्यहाँ चर्च खोल्यो भने त्यो चर्चको फोटो तपाईँलाई यहाँ मलाई पठाएर के उपलब्धि हुन्छ तर गाउँले नै उभिएर स्थानीय नै उठ्नु पर्यो स्थानीय उठ्नु पर्यो नि त्यहाँ चर्च खोल्नै नदिनुहोस् भवन बनाउने बित्तिकै भत्काइदिई न कसरी खुल्छ त्यहाँ चर्च अनि आफू नजाग्ने आफू केही गर्न नसक्ने लाचार गर भएर बस्ने घरभित्र त्यहीँ थुनिएर बस्ने अनि त्यसपछि तपाईँलाई हामीलाई फोटो पठाएर यहाँ चाहिँ यस्तो भइरहेछ भनेर गरेर हुन्छ अनि टिका टिप्पणी पनि हुन्छ टिका टिप्पणी हुन्छ अनि तपाईँ हामी गएर चाहिँ जोगाइदिने कहिलेसम्म जोगाउने त्यो सम्भव हुँदैन नि त स्थानीय तहमा स्थानीय सरकार छ चा, होइन वडा समिति छ नगरपालिका होला गाउँपालिका होला त्यहाँ स्थानीय जनता पनि जागरुक हुनु जागरु पऱ्यो नि जसलाई भोट दिएर जनप्रतिनिधि बनाएको त्यसलाई घचघच्याउनु पर्यो कि हामीलाई घच घच्याउने हामी त जागिसकेका छौँ हाम्रो काम तपाईँ हाम्रो काम भनेको त जगाउने काम हो जाग्ने काम त स्थानीय हो नि त कि हामीलाई नेता मानेर हिँड्नु पर्यो अनि हामी सबै ठाउँमा पुगौँला होइन हामीलाई चाहिँ नेता नमान्ने तिमीहरू चाहिँ कतिपय ठाउँमा त अब यही फेरि हिन्दूहरूले नै के भन्छ भने तिमीहरू धर्मको कुरा वर्ता नगर भने उल्टै हामीलाई सम्झाउनु हुन्छ hmm, hmm. त्यही भएर के छ मैले भन्न खोजेँ मेरो चाहिँ यो उसको चाहिँ निचोड के हो त भन्दाखेरि मैले दिन खोजेको निचोड के हो भने हामीसँग दुईवटा तिनवटा भन्दा बढी विकल्प छैनन् या चुपचाप बस्नु पर्यो या आफै hmm. जागेर प्रतिकारमा उत्रिनु पर्यो जसरी पाल्पातिर भयो या त त्यो जनप्रतिनिधि जसलाई तपाईँले भोट हालेर पठाउनु भएको छ तपाईँ काङ्ग्रेस या कम्युनिस्टको कार्यकर्ता भएर बसिसकेपछि त्यो कम्युनिस्ट या कार्य काङ्ग्रेसलाई नै घचघच्याउनुहोस् त्यो काम बन्द गर भनेर अनि भोट हाल्ने बेला चाहिँ काङ्ग्रेस कम्युनिस्टलाई हाल्ने अनि त्यहाँ धार्मिक समस्या आएन तपाईँ हामीलाई फोटो पठाएर हुन्छ त हुँदैन नि त्यही भएर यी दुई चारवटा विकल्पभन्दा बाहिर के छैन हामीसँग अरू विकल्प छैनन् यसमा मान्छे लाग्नु पर्यो जस्तो यो बिचको कुरा गरिरहँदा इसाई मिसिनरीको कुरा यहाँले उठाउनु भयो दर्जनौ सङ्घ संस्थाहरू छन् होइन राष्ट्रिय जनगणना दुई हजार अठहत्तर हाम्रो दैलोमा आइसकेका छ यसलाई प्रभाव पार्ने किसिमले विभिन्न कार्यहरू सक्छन् भन्ने कुरा पनि उठाउनु भयो होइन जस्तो केही समय अगाडि विश्व हिन्दू महासङ्घ नेपालका नाममा केही जिल्लाहरूमा जाने काम पनि भयो होइन तर जहाँ जहाँ जिल्लामा पुगेर आउनुभयो त्यहाँ त्यहाँ झन् बढी अरू बेदर्मीहरूले खेले भन्ने कुरा आधार तपाईँले पनि पाउनु भएको छ सूचना होइन जस्तो इटरीको घटनामा बुझ्न सक्छौँ त्यो सङ्गठनले अघिल्लो दिन कार्यक्रम गऱ्यो भोलिपल्ट उन्नाइसवटा चर्चको एका साथ उनीहरूले शुभारम्भ गरे होइन त्यसै गरी अर्को झापाकै घटनामा पनि अठारवटा चर्चको कुरा आएको छ होइन भनेपछि त जस्तो धार्मिक सङ्गठनको मोहडा प्रयोग गरेर कतै हामीले बाटो बनाइदिइरहेछौँ कि के लाग्छ अभिषेकजी त्यो पनि हुनसक्छ र एउटा चाहिँ हामी एउटा कहाँ गल्ती गर्दैछौँ भने नि गएको ठाउँको मान्छेलाई सही ढङ्गले हामी सम्झाउन बुझाउन सकिरहेको छैनौँ त्यो सम्झाउन बुझाउन नसक्दाखेरि कमजोरी त भइरहेछ नि त त्यो कमजोरीमाथि उनीहरूले टेकिरह तपाईँ काठमाडौँभित्र हेर्नुभयो भने एक समय काठमाडौँको परिचय के थियो त भन्दा मन्दिरै मन्दिरको सहर भनेर अब अहिले त्यो परिचय विस्थापित भइसक्यो अब चर्च नै चर्चको सहर भनेर चिनिने अवस्था आइसक्यो किन टोल टोलमा चर्च खुलिसक्यो पाँच सय सडसठीवटा त रेकर्डमा देखिन्छ त्यो पनि कुनै एउटा विशेषको प्रोटेस्टेन्ट विशेषको होला क्याथोलिकको त्यसरी नै छ तपाईँको सियोनको त्यसरी नै छ सच्चाइको त्यसरी नै छ अर्थोडक्सको त्यसरी नै छ भन्दाखेरि त यिनीहरूको त पन्ध्र सय दुई हजार भन्दा बढी चर्च त काठमाडौँ घेरिसक्यो भनेपछि अब मन्दिरै मन्दिरको सहर होइन चर्चै चर्चको सहर काठमाडौँ भन्दा अत्युक्ति नहुने भइसक्यो पहिला के भनिन्थ्यो त भन्दा नेपाललाई देवभूमि भनेर भनिन्थ्यो तर अब तपाईँ हाम्रै गल्तीले गर्दाखेरि अब नेपाल चाहिँ देवभूमि होइन यो चाहिँ चर्चहरूको भूमि हो भन्ने अवस्था आइसक्यो किनभने एउटै मन्दिरलाई घेरेर चार दिशामा चारवटा चर्च चार खडा गरिन्छन् भगवान् श्री पशुपतिनाथको जग्गामा पनि पनि चर्च छ त्यो एउटा होइन विषयमा पनि रमाइलो पर्छ एकछिनपछि त्यसमा जान्छु अहिले यो चाहिँ मन्दिर घेरेर चर्च बनाउने प्रसङ्ग तपाईँले आफ्नो घर छेउको मन्दिर निहाल्नु क्या हजुर घर छेउको मन्दिर निहाल्नु हरेकलाई म भन्दैछु तपाईँको घर छको मन्दिरको नजिक नजिकमा एउटा न एउटा चर्च तपाईँले फेला पार्नुहुन्छ पा म त धेरै ठाउँमा डुलेको छु धेरै ठाउँमा त्यहाँ कि यहाँ त मन्दिरको चाहिँ अगाडिपट्टि ढोकामा साइनबोर्ड राखेको छ फलान ठाउँमा चर्च छ भनेर या मन्दिर यहाँनिर छ भने मन्दिरलाई ठ्याक्कै मन्दिरबाटै देखिने गरी चर्चको भवन खडा गरेका छन् यहाँ त यसरी घेराबन्दी गर्दैछ नि अब यी कुराहरूको हामी भण्डाफोर कहिले गर्ने सङ्गठन त हामी बनाउँदैछौँ बन्छन् पनि तर त्यो सङ्गठनको औचित्य के यही जनगणनामा भन्न चाहन्छु क्या म देश भरि सङ्गठन भएका चाहिँ एक सय एक ठुल्ठुला चाहिँ धार्मिक सङ्गठनहरू भए हामीसँग mm. तर तिनले आफ्ना नेता कार्यकर्ता सदस्य समर्थकहरूलाई यो जनगणनामा तपाईँ हामीलाई दिग्भ्रमित बनाउने खेल भइरहेछ तपाईँ हामीले आफ्नो चाहिँ धर्मको उस महलमा हिन्दू नै लेख्नुहोस् भनेर अभियान चलाउन सक्यौँ त यहाँ त कस्ता मान्छे देखा पऱ्यो भने बुद्धिस्टको कुरा गर्न चाहन्छु म केही बुद्धिस्टहरू है सबै बुद्धिस्ट साथीले चित्त नदुखाउनु होला केही बुद्धिस्टहरूको चरित्र कस्तो देखा पऱ्यो भन्दाखेरि ए खबरदार धर्मको महलमा हिन्दू लेख्लास् हिन्दू लेख्न पाउँदैनस् भनेर चाहिँ आह्वान गर्ने भिडियो दिने तर आफ्नै बुद्धिस्टलाई इसाई नलेख म बोन नलेख बुद्धिस्ट नै लेख भनेर हपार्न नसक्ने त्यो चाहिँ तपाईँको चाहिँ सिकाउन नसक्ने त्यो कस्तो प्रवृत्ति हो त भन्दा हिन्दूको रिसले आफू सिद्धिन तयार छ क्या ऊ चाहिँ आफ्नै घरमा आगो लगाइदिएर हिन्दूको घर जल्छ भनेर मख परिरहेका मान्छेहरू छन् किराँतीभित्र पनि त्यस्ता मान्छे छन् क्या उसलाई थाहा छैन किराँती नै तिन टुक्रा पारिसक्यो भनेर ऊ केमा रमाउँदैछ त भन्दा ल अब मस्ट महासङ्घ गठन भयो अब हिन्दूको सङ्ख्या घट्ने भयो ए बाबा मस्ट महासङ्घले त कति घटाउला आफ्नो ठाउँमा छ तर तपाईँकै किराँतलाई तिन फ्याँक चार फ्याक पारिसक्यो तिन पर्सेन्ट किराँतलाई जिरोमा झार्ने खेल भइसकेको छ त उसले हिन्दूलाई दुई टुक्रा पार्यो भनेर मक्ख पर्ने कि आफू चार टुक्रा पारेको छु भनेर छटपटाउने त बुद्धिस्टलाई पनि मैले भन्न खोजेँ त्यही कि जो पनि आफूलाई चाहिँ बुद्धिस्ट भन्दै हिन्दूलाई गाली गर्छन् तिनलाई पनि मेरो आग्रह त्यही हो बुद्धिस्टलाई नौ पर्सेन्टबाट झारेर त चार पर्सेन्टमा झार खसाउने <Santhe> गेम सुरु भइसकेको छ तपाईँ चाहिँ हिन्दू दुई टुक्रा हुँदैछ भनेर मख पर्ने कि त्यो चार टुक्रा हुन आँटेको बुद्धिस्टलाई जोगाएर फेरि नौदेखि बाह्र पर्सेन्टमा पुर्याउने त गेम यस्तो खालको छ अभुजहरू यस्ता खालका छन् क्या त मैले त्यही भएर यहाँ आग्रह गर्न चाहेको के हो भन्दाखेरि जति पनि छन् चाहे त्यो किराँती होला उसले सग्लो किराँत लेख भन्नु पऱ्यो बुद्धिस्टले सग्लो बुद्ध लेख अरू नलेख भन्नु पर्यो हिन्दूले सग्लो हिन्दू लेख भन्नु पऱ्यो क्या त्यसको लागि त तपाईँ हाम्रा जो पनि समर्थकहरू छन् साथीहरू छन् सदस्यहरू छन् नेताहरू छन् कार्यकर्ता सबैको बिचमा त्यो म्यासेज जानुपऱ्यो नि त त्यो म्यासेजै हामी पुर्याउन सकिरहेको छैनौँ क्या अनि हामीले देश दौडा गरेकोमा घमण्ड गरेर हुन्छ अनि मैले देशैभरि सङ्गठन बनायो भने घमण्ड गरेर हुन्छ त्यो सङ्गठनको के काम जुन सङ्गठनले आफ्नै धर्मको लागि खुलेर बोल्न सक्दैन क्या भनेपछि पशुपतिनाथको जग्गामा चर्च होइन चर्च बन्यो यही प्रसङ्गमा रमाइलो कहानी सुनाउँछु पशुपतिको जमिनमा क्रिस्चियनले लास गाडेको छ मैले त्यो लासको छेउमा बसेर भिडियो बनाएँ होइन त्यसपछि दुई चारजनाले यो त गर्न पाइन्छ नि भन्ने कुरो गरेँ क्या किनभने लास गाड्ने ठाउँमा जसले गाडे पनि हुन्छ त्यो होइन पशुपतिनाथमा कसले लास गाड्न पाउने भनेर त त्यो त विकास कोषले गरेर निर्णय छ नि त त्यो पनि शास्त्रीय परम्परा पनि छ फेरि शास्त्रीय परम्परा दिएको छ शास्त्रीय परम्परामा त क्रिस्चियन कहाँ छ र हामीसँग छैन नि अनि यिनीहरूले लास गाडे विकास कोषले छेक्यो छेकेपछि मुद्दा पुग्यो अदालतमा हेर्नुहोस् है मुद्दा हाले कसले भने त्यो चरी बहादुर गहतराज सिपी गहतराज चरी बहादुर गहतराज नाम चाहिँ चरीबहादुर गतराज रहेछ त्यो मुद्दाको ऊ पढेपछि थाहा भयो क्या त्यसमा चरी बहादुर गहतराजले के चाहिँ आफ्नो दाबी पेस गराएको छ भने या त राज्यले हामीलाई समाधि स्थल दिनु पर्यो होइन भने पशुपतिमै गाड्न पाउँ भनेर भनेको छ होइन दुइटै कुरा तर्क उसको गलत छ क्या पशुपतिमा के को आधारमा गाड्न दिने के उनीहरूले पशुपतिलाई देउता मानेछ र हामी गाड्न दिने होइन नि अनि दोस्रो कुरा राज्यले मलाई समाधि स्थल दिनु पर्यो राज्यले चरीबहादुर गहतराजलाई चिठी लेखेर तिमी चाहिँ क्रिस्चियनमा जाऊ तिम्रो लागि म चर्च बनाइदिन्छु तिमीलाई म बाइबल पढ्ने व्यवस्था गरिदिन्छु भनेको थिएँ र या चरीबहादुर गहदराजले क्रिस्चियनमा जानुभन्दा अगाडि राज्यसँग पर्मिसन लिएको थियो म क्रिस्चियनमा जाँदैछु तिमीले चाहिँ मलाई चर्चको व्यवस्था गर बाइबलको व्यवस्था गर समाधिस्थलको व्यवस्था गर भनेको थियो यो देशको कुनै पनि क्रिस्चियनले राज्यसँग अनुमति लिएर क्रिस्चियन बनेको नै होइन यो देशमा कुनै पनि चर्च राज्यसँग अनुमति लिएर खुलेको नै होइन यो देशमा कुनै पनि बाइबल राज्यसँग अनुमति लिएर बाँडिएकै होइन राज्यले के भन्छन् तपाईँको यो क्रिस्चियानिटीमा जानुको लागि चर्च खोल्नुको लागि बाइबल वितरण गर्नुको लागि जब राज्यबाट पर्मिसन चाहिएन राज्यको सहयोग चाहिएन भने आज तपाईँ स्थल खोल्नलाई राज्यसँग जमिन माग्ने राज्यले ठेक्का लिएको छ र राज्यले भन्या छ र कि तिमीहरू क्रिस्चियनमा जाऊ तिम्रो समाधि स्थलको ठेक्का मलिन्छु भन्या छ कहीँ छैन नि जब तिमीलाई क्रिस्चियन बन्न राज्य चाहिएन चर्च खोल्न राज्य चाहिएन भने आज समाधि स्थलको लागि किन राज्य चाहियो आफै पैसा उठाएर खोल्यो हुन्छ त त्यत्र देशैभरि चाहिँ हजारौँ हजार चर्च खोल्ने पैसा छ एक ठाउँमा जमिन किनेर लास गाड्न पैसा छैन यहाँसँग त्यो सर्वोच्चले पनि यही आदेश दिएको छ क्या के थियो आदेश सर्वोच्चको आदेश के छ भन्दाखेरि राज्यले हरेक धर्मको संस्कृतिको संरक्षण गर्छ तर यसको मिनिङ एउटा धर्मले अर्को धर्मलाई आक, आक्रमण गर्ने भन्ने होइन एउटा धर्मले अर्को धर्मलाई आक्रमण गर्न पाइदिनेको अर्थ के हो यदि कानुनी भाषामा हामी गयौँ भने कालो <touch> पुलको चर्च पनि खाली गर्नुपर्छ किनभने त्यो पशुपतिको जमिन हो र यहाँ पनि लास गाड्न पाउँदैन किनभने यो पनि पशुपतिको जमिन हो पशुपति भनेको हिन्दू धर्मसँग किराँत धर्मसँग बुद्ध धर्मसँग सम्बन्धित छ इसाई त हामीसँग सम्बन्धित छैन नि त त छुट्टै धर्म हो त उसले हाम्रो धार्मिक जमिनमा कुनै पनि खालको क्रियाकलाप गर्नु भनेको हामीमाथि अतिक्रमण गर्नु हो क्या राज्यले र अदालतले यो अनुमति दिएको छैन दोस्रो चाहिँ अदालतले त्यो निर्णयमा के भनेको छ भनेपछि कुनै पनि व्यक्ति आफ्नो स्वेच्छाले धर्म वर्ण गर्छ धर्म परिवर्तन गर्छ गर गर भने उसले आफ्नो समाधि स्थल पनि आफै व्यवस्था गर्ने हो आफ्नो चाहिँ पूजापाठ गर्ने ठाउँ पनि आफै व्यवस्था गर्ने त्यसको लागि राज्य जिम्मेवार हुँदैन भनेर चाहिँ हो पनि भन्ने बेला धर्मनिरपेक्ष राज्य भन्ने अनि त्यसपछि राज्यलाई मलाई चाहिँ लास गाड्ने ठाउँ भएन मेरोलाई लास गाड्ने ठाउँ त्यही भन्ने यो मिल्छ त कुरा मिल्दैन नि अदालतको आदेश र त्यही आदेशमाथि टेकेर मैले चाहिँ भन्ने कुरो चाहिँ के हो त भन्दा सिबी गहतराज चरीबहादुर हतराज राज्यलाई जानकारी नदिइकन इसाई बनेको बाइबल पढेको र राज्यलाई जानकारी नदिकन यिनीहरूले चाहिँ चर्चका गतिविधि देशभरि चलाएको हुनाले त्यहाँ राज्यसँग यिनीहरूले जमिन माग्ने कुनै अधिकारै छैन र राज्यले आजसम्म कुनै पनि धर्म सम्प्रदायलाई फलानु ठाउँमा त राज्य चाहिँ लासगाड भनेर जमिन दिएको पनि छैन क्या हामी कहाँ पनि दस नामी पुरी भारतीय यिनीहरूको लागि भन्ने व्यवस्था गरिएको नि जोगी सन्यासीहरूको लागि व्यवस्था होइन त्यो त हाम्रो परम्परा हो त्यसमा के भन्छन् भने राज्यले संरक्षण गरे ए बाबा राज्यले कहाँ पशुपति संरक्षण गरेका पशुपतिनाथले राज्य संरक्षण गरिदिएको छ पशुपतिमा उठिरहेको भेटी कहाँ गइरहेछ रा भने राज्यमा गइरहेको रा छैन कि चर्चमा गएको भेटी पनि राज्यलाई दिन पर्यो नि अनि राज्यले लास्ट गाड्ने चाहिँ समाजस्थल व्यवस्था गरिदिन भन्ने हो गे? देश धर्मनिरपेक्षता भने पनि पशुपति क्षेत्र विकास कोषको नियुक्ति आफैमा सापेक्षता छ अहिले पनि राज्य नियन्त्रित छ सरकार जसको आउँछ विकास कोषमा त्यसकै मान्छे आउँछ तर चर्चको मामिलामा त त्यो होइन नि त छैन न न मस्जिदमा आउँछ आउँछ चर्चमा कि त जसरी नेपालका मूल मूल मन्दिर तपाईँ हेर्नुहोस् जानकी मन्दिर पशुपतिनाथ मन्दिर त्यसपछि तपाईँको जन के यो तपाईँको बागेश्वरी मन्दिर होला लुम्बिनी भयो सबै लुम्बिनी होला मेन मेन जो हाम्रा यहाँका चाहिँ धार्मिक तीर्थस्थलहरू छन् नि त्यहाँको आम्दानी जति सबै सरकारले लान्छ भनेपछि त पैसा त्यहाँबाट कमाइरहेको छ भने प्रति दायित्व त हुनु नि तर चर्चमा उठेको पैसा सरकारलाई दिन्छ त यिनीहरूले मस्जिदमा उठाएको पैसा यिनीहरूले सरकारलाई दिन्छ त दिँदैनन् भने के को आधारमा यिनीहरूले राज्यसँग जमिन मागे या त देशभरिका चर्चमा जति भेटी उठ्छ सबै सरकारले लिनु पर्यो मन्दिरको पैसा लगे जस्तै अनि समाधि स्थल माग्न सुहाउँछ अनि आफ्नो आम्दानीको एक पैसा सरकारलाई नदिने अनि भरे चाहिँ लासग्न ठाउँ पाएन भनेर हुन्छ त हुँदैन नि त्यो कुरा त त्यहाँ यो चाहिँ अब चरीबहादुरले चाहिँ त्यो चाहिँ त्यस्तो खालको माग गरेर रहेछ क्या भनेपछि चरीबहादुर

त्यो भागहरूमा जुन स्ट्रक्चर पनि बनाइरहेछन् होइन है कसरी आपत्ति हुन्छ भनेर त्यो त यिनीहरूले गैर कानुनी काम गरेका छन् कि बरु हामीले चर्चकै यो क्रिस्चियन महासङ्घ छ नि यदि हामी कानुनी लडाइमा जाने भने क्रिस्चियन महासङ्घकै विरुद्धमा हामीले सर्वोच्चमा मुद्दा हाल्न सक्छौँ यसले त्यो सर्वोच्चको निर्णय आएपछि यसले आफ्नो क्रिस्चियन समुदायलाई यो कुरा किन सम्झाएन कि अबदेखि पशुपतिमा लास गाड्न नपाइने भयो आफ्नो समाधिस्थल आफै व्यवस्था गर्नुपर्ने भयो भनेर यसले आफ्नो चाहिँ क्रिस्चियनहरूलाई सम्झाउनु पर्दैन अनि भन्ने बेला चाहिँ हामी क्रिस्चियनको हकितको लागि खोलेको भन्ने अनि गमरामा राख्ने गर्ने बेला चाहिँ बारम्बार चाहिँ पशुपतिनाथमा चाहिँ आक्रमण गर्न लाउने मिडियामा गएर खुब चिल्ला चिल्ला कुरा गर्ने हामी हिन्दूको सम्मान गर्छौँ भनेर अनि अदालतले निर्णय दिइसकेको नौ नौ वर्ष पछाडि पनि लास गाड्न पठाउने अनि पशुपति क्षेत्र विकास कोष यतिखेर के हेरेर बसेको छ यही कुराको जवाब हामी पनि खोजिरहेछौँ कि के हेरेर बसेको छ त निर्णय भएको नौ नौ वर्ष पछाडि पनि त्यहाँ लास गाडिँदाखेरि त्यो उखाडेर फाल्न पर्दैन भनेपछि पशुपति क्षेत्र विकास कोषका सदस्य सचिवमाथि एउटा आरोप लागिरहेछ कि वर्तमान सदस्य सचिवलाई उनी इसाई हुन् होइन हिन्दू होइनन् भनेर आरोप पनि लाग्छ होइन यसो सम्झदा कतै त्यो बाटो पो समातेँ कि भन्ने कुरा अत्युक्ति होला र हुन पनि सक्छ किनभने मैले पनि बारम्बार धेरैको मुखबाट सुनिसकेँ र अहिले जुन यो व्यथि देखिँदैछ हुन त राम्रो काम गर्न खोजे हो कि भने जस्तो पनि देखिदा छ एकातिर पुनर्निर्माणको काम पनि अलिक तीव्रता लिए जस्तो पनि छ तर यता जो सुलेसमान्तक वनको बिजोग छ त्यो बिजोग देख्दाखेरि चाहिँ सदस्य सचिवलाई यो प्रश्न गर्नुपर्ने भएको छ mm. कि बारम्बार किन त्यहाँ लास गाड्न दियो mm. अदालतले मनाइ गरिसक्यो संविधानले मनाइ गरेको छ त्यसमा त्यो तपाईँ सिलेसमान्तक वनमा जानुभयो भने एउटा लास गण्नालाई एउटा पुरै ढिस्कु भत्काउनु परिरहेको छ क्या mm. त्यो त भोलि त वन नै तपाईँको बर्बाद हुन्छ चिहान वन चिहान वन हुन्छ पहिरो गएर त त्यो तपाईँ त्यो माटो किन रुखको जराले पनि माटो समात्न छोड्यो भने त रुखै ढल्ने अवस्था होइन अनि त्यो तपाईँको माटो बग्दै बग्दै गएपछि त भोलि त्यो त साम्य भएर त पहाड नै खस्केर तपाईँ होइन मनलाई दुई किसिमको आक्रमण भयो एउटा यो समाधिले त भयङ्करै भएको छ होइन अर्को कुरो राजनीति रूपमा पनि वाइसेल मार्ग भनेर एकचोटि गरियो पछि अदालतको आदेशले बन्द भयो होइन भनेपछि त यो हिन्दुत्वमाथि राजनीति पार्टी पनि लागिरहेछन् सङ्घर्षित दाउनको लागि त्यही आक्रमणकै त विरोध अहिले यहाँ राज्यले अहिलेदेखि होइन तपाईँले विचार गर्नुभयो भन्दा यो छ्यालिस साल पछाडिदेखि नै नेपालका मठ मन्दिरहरूको संरक्षणको काम बन्द भयो क्या माओवादीको जनयुद्धको बेलामा हिन्दू धर्मलाई टार्गेट गरेर मठ मन्दिरहरू तोड्ने मठ मन्दिरमा राखेका सामानहरू चोर्ने होइन तपाईँको चाहिँ धामीको टुप्पी काट्ने जटा काट्ने त्यस्ता खालका क्रियाकलापहरू हुँदा हुँदा जनै टुप्पी क्रियावश्यका क्रियाका व्यक्ति मार्ने र पशुपतिनाथका मूल भट्टमाथि पनि आक्रमण आक्रमण गर्ने आक्रमणको कथावाचक माथि गोली जाने हो स्कुलको शिक्षकलाई मारियो संस्कृत भाषाको लाइब्रेरी जलाइयो संस्कृत विश्वविद्यालयको दाङमा रहेको जमिन अहिले पनि माओवादीले त्यो कब्जा जमाएर बसेका छ स्वर्गद्वारीको जमिनमा माओवादीले कब्जा जमाएर बसेको छ दुर्भाग्यको कुरा सागर चाहिँ फेरि त्यही माओवादीको यही यही पण्डित हिन्दू अहिले केही समय अगाडिसम्म जनैटुप्पी अनि गाई काटेर खाए हाम्रा आमा बराबर कि गौमाताको हत्या भयो त्यो मासु खाए होइन ती तत्त्वहरूकै सेरोफेरोमा रहेर रा, अहिले हिन्दुत्व ल्याइदिन्छ भनेर पण्डित भनाउँदाहरू जसले अब त घिन पो लाग्न लाग्यो कि भन्छन् मान्छेहरू त्यही बाहुनले गाईलाई माता मानेर खान्छ खान्छ हुँदैछ पुज्छ होइन त्यही बाहुनले गाईलाई माता मानेर पुज्छ तर त्यही बाहुन कसको पछाडि लागेको छ त भन्दा जसले जनयुद्धको नाममा गाई काटेर मासु खाएको हो गल्ती कसको त बाहुनको गल्ती हो कि होइन बाहुनले लिनु पर्यो नि लिनु पर्यो नि त्यही बाहुन मठ मन्दिरमा गएर के भन्छ देउता पनि छ ईश्वर पनि छ आत्मा पनि छ म धर्मशास्त्र मान्छु भनेर भन्छ त्यही बाहुन त्यहाँबाट मन्दिरबाट बाहिर निस्केपछि कमरेडको चाहिँ झोला बोकेर कमरेड पण्डित बनेर लाल सलाम भन्दै उसले नै के भन्छ त भन्दा धर्म अफिमको नसा ईश्वर पनि छैन एउटै मान्छेका कतिवटा जिब्रा छन् बाबा एउटै चरित्र छन् जनयुद्धको बोकेको बा गाई काट्नेको समर्थन गर्छ प्रचण्डकै तपाईँको चाहिँ कमान्डर भएर कति बाहुनहरू हिँडिरहेका छन् पण्डित मन्दिरमा पूजा गर्नेका कुरा गर्दैछु क्या म अरूका कुरा गरिरहेको छैन जो मन्दिरका पुजारी हुन् जो चाहिँ तपाईँको के भन्छन् यो धर्मशास्त्र पढेका अध्ययन गरेकाहरू छन् नि पुरा तपाईँको चाहिँ के भन्छन् त्यो तिलक लगाएर हिँड्ने रुद्राक्ष भिरेर हिँड्ने गाई काटेर खानेलाई नेता मानेर बसेका छन् अनि के अरे जसले धर्म अफिङको नसा भन्छ जसले जसले ईश्वर नै छैन भन्छ जसले मठ मन्दिर भत्कायो हिजो जसले हिजो संस्कृत भाषालाई बन्द गर्यो जसले चाहिँ तपाईँको यहाँ के भन्छन् पण्डितहरू माथि नै गोली चलायो त्यही पण्डित आज उनका नेता पण्डित पण्डितहरू नेता मानेर बसिरहेको छ होइन यी परम्पराहरूको यो संस्कृतिका कुरामा एउटा शास्त्रमा पनि अलिकति फर्किन चाहे मैले होइन शास्त्रमा भनिएको छ यतिखेरका पण्डित कलिका यी भागका पण्डित चाहिँ हिजो भगवान् श्रीकृष्णले वरदान दिँदा र राक्षसलाई दिएको कतै टुपुहरू लाग्यो कि भन्ने पनि छ नि चर्चा यो, यो, यो कमरेड पण्डितहरूको पारा देख्दाखेरि हजुर यो चाहिँ इसाईमा गएका पण्डितहरूको पारा देख्दाखेरि धर्मलाई चाहिँ पैसा कमाउने माध्यम बनाएका पण्डितहरूको पारा देख्दाखेरि चाहिँ यी वास्तवमा द्वापरियोगी राक्षस हुन् भन्ने कुरामा दुई मत छैन क्या त्यही भएर म त जनतालाई के अपिल गर्न चाहन्छु भने जो बिचरा वास्तवमा धर्मको लागि लडिरहेका पण्डितहरू गुरुजनहरू छन् उहाँहरूलाई के अपिल गर्न चाहन्छु भने क्रिस्चियन र इस्लामसँगको हाम्रो वैचारिक लडाईँ आफ्नो ठाउँमा छँदैछ त्यो हामी गरिरहेका छौँ सँगसँगै अब यो हिन्दू समाजको शुद्धिकरणमा पनि हामी जानु पर्यो क्या यस्ता यी पण्डितहरूलाई नङ्ग्याउनु पर्यो किन मूल समस्या भएर यिनीहरू बसिरहेछन् तिन यिनकै पार्टीले फेरि के भन्छ सडकमा निस्केर भने भयो त यी त्यो पार्टीको नेता कार्यकर्ता भएर के खान बसिरहेछन् यिनको दायित्व हो कि होइन त्यो मेटाउने अनि त्यो पार्टीमा लागेर चाहिँ त्यसको झन्डा बोकेर हिन्दुत्व बदनाम गर्ने पण्डितहरू जतिसुकै सुकै ठुलो पण्डित होला त्यो गोली मारौँ कि त्यसलाई लात त्यसलाई बहिष्कार गरौँ त्यसको अवकात त्यसलाई नदेखाएसम्म यहाँ समाजमा धार्मिक जागरण सही ढङ्गले हुनेवाला छैन भनेपछि अहिलेका पण्डितहरू अभिषेकजीले भने जस्तो ध्वात्परूपमा भगवान् श्रीकृष्णले वरदान प्राप्त नै अब यी मैसासुरहरूको पछाडि कुद्या छन् अहिले त्यही यिनी यही महिसासुर नै भनौँ यिनीहरूलाई यी राक्षसहरू राक्षस जो कमरेड पण्डितहरू छन् नि यिनले गर्दा के भयो त भन्दा जो बिचरा सोझो सत्यवान वास्तविक पण्डितहरू जो चाहिँ धर्मको लागि लागि लागिपरेको छ जसले चाहिँ धर्मशास्त्रको लागि धर्मको लागि समाज कल्याणको लागि घर परिवार व्यवस्था गरेर जो आश्रममा बसेका पनि त्यस्ता पण्डित पनि त छन् नि दाजु उनीहरू पनि बदनाम भए क्या यिनको चरित्रले गर्दा यी चाहिँ लालचीहरू भनौँ न धुर्तहरू पा वास्तविक पण्डितहरूको पनि बदनाम भयो धर्मशास्त्र बदनाम भए धर्म बदनाम भयो त्यही भएर मूल समस्या बनेर यिनीहरू पहिला यिनीहरूको ज्वरो खेल्नु पर्ने भएको छ भनेपछि हामी अन्तिम अन्तिममा पनि छौँ होइन आज हामीले मस्त्रको बारेमा पनि चर्चा गऱ्यौँ देवादिदेव आराध्य भगवान् श्री पशुपतिनाथको उनको जमिनको संरक्षणका कुराहरू पनि भए होइन र सिपी गरात उफ चरीबहादुरको बारेमा पनि चर्चा गऱ्यौँ होइन जसले आफ्नो धर्म स्वधर्म अनुसार उनले आफ्नो व्यवस्था ग्रहण गर्नुपर्ने ठाउँमा हिन्दूको माथि अतिक्रमण गर्ने जुन प्रयास गरे त्यसका बारेमा पनि चर्चा भयो अब अन्तिममा छौँ मैले सोध्न बिर्सेको र यहाँले भन्न खोजेका कुरा मष्टकै बारेमा हजुर मष्ट महासङ्घ गठन गर्नेहरूले के भन्यो भने हामी प्रकृतिको पूजा गर्छौँ हामी चाहिँ धामी माथि देउता चढ्छ हामी त्यो दिन्छौँ भन्यो धामी कसको छैन बाबा थारूको धामी छैन कि नाम ना। फरक होला तर उसको समाजमा पनि त्यस्तो एउटा प्रतिनिधि पात्र छ जोसँग दैवीय शक्ति छ क्या होइन तपाईँ मगरकोमा जानुहोस् त्यहाँ छैन कि गुरुङकोमा छैन कि नेवारको छैन कि तामाङको छैन कि के भन्छन् राई लिम्बूको छैन कि हरेककोमा त्यस्तो एउटा पात्र छ चा, जसमा चाहिँ देउता सवार हुने गर्छ चा, जसले चाहिँ भूत प्रेत भगाउने गर्छ चा, जसले चाहिँ मन्त्र चाहिँ मन्त्र दिने गर्छ होइन गाउँका समस्याहरू हटाउने गर्छ त्यस्तो शक्ति भएको व्यक्ति त हरेक समाजमा छ नि नाम फरक होला कसैले बिजुवा भन्ला कसैले गुरुवा भन्ला कसैले गुबाजु भन्ला कसैले धामी भन्ला कसैलाई झाँक्री भन्ला कसैले के नाम देला नाम फरक हो तर बहु नाम भए पनि काम एउटै छ हो एउटै काम भएको पात्र त्यसो भन्दैमा अब थारूले म चाहिँ थारू धर्म लेख्छु नेवारले म चाहिँ नेवार धर्म लेख्छु तामाङले चाहिँ म चाहिँ तामाङ धर्म लेख्छु भन्दै हिँड्न पाउँछ त मिल्छ त त्यो कुराहरू त्यसपछि हामी त कुलपित पुज्छौँ कुलपिती कसले पुज्दैन भने जति मैले जातिको नामले सबैले कुलपिती पुज्छन् प्रकृतिको सबैले पूजा गरेछ जीव जन्तुको सबैले पूजा गरेका छ त्यही सनातन धर्म त्यही भएर त भयो प्रकृति र पुरुषको एकसाथ उपासना गरेर त हामी सनातन धर्मावलि भयौँ त होइन अनि पशु पङ्क्षीको पूजा कहिले गरेन नदी ना नदीनाला खोलाको पूजा के मस्टर धर्म भन्नेले मात्र गरेछ अरूले गरेको छैनन् हो त्यो दुई चारवटा कुरा देखाएर म चाहिँ भिन्न हुँ भन्ने यो मूर्खता हो क्या यो मूर्खता किन हो त भन्दा त्यही युवराज कार्कीलाई हिरो बनाउनुको लागि उसलाई चाहिँ कसरी सांसद बनाउने त भन्दाखेरि अब हिन्दूलाई गाली गरेर त नहुने भयो त्यही भएर ल यताबाट घुमाएर युवराज कार्कीलाई सांसद बनाऊ जसपाको एउटा भए पनि सिट बढ्छ भन्ने रणनीति मात्र हो कि त्यही भएर जति पनि आफूलाई मोस्टो धर्म भनाउनेहरू छन् मेरो त अगाडि पनि कुराकानी भए हो भेट्न आएका मात्र उनीहरू छन् नि पात्रहरू होइन प्रेम कैदी जस्ता पात्र पनि हुनुहुन्थ्यो होइन अनि प्रेम कैदीजीले त खुलिआमै भनिदिनु भएको छ नि त होइन त मेरो आग्रह के भन्दाखेरि जति पनि यिनीहरूले अहिले मस्टो धर्मको विशेषता भनेर देखाइरहेछ नि त्यो विशेषता मस्टो धर्म भनाउँदो समाजभित्र मात्र होइन कि सारा नेपाली समाजमा छ क्या त्यसले गर्दाखेरि जाति विशेष समातेर या भोलि भूगोल विशेष समातेर फलानु मेरो धर्म भन्दै हिँड्ने त्यो मूर्खता गर्न मिल्दैन पाइँदैन एकदम समय दिनुभयो यसका लागि धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद जय सम्भव